गीत हिट हुन कुनै समय चाहिँदैन वर्षो पुराना गीत पनि अहिले आएर हिट भइरहेका छन् सामाजिक सञ्जालले पुराना गीतलाई पनि नयाँ पुस्तामा आज चर्चित बनाइरहेको छ मनसुनको समय चलिरहँदा एक नेपाली गीतले भारतमा समेत चर्चा बटुलेको छ फेसबुक र इन्स्टाग्रामको रिल्स होस् वा टिकटक सबैतिर नेपाली गीत बादल वर्ष बिजुली भाइरल बनेको छ यो गीतमा भारतीय युवतीहरूले समेत रिल्स बनाएर नाचिरहेका छन् अठार वर्ष पहिलेको फिल्म कर्तव्यमा आनन्द कार्की र प्रासना साखेले गाएको उक्त हिट गीतमा दिलीप रायमाझी र सज्जा मैनालीले नाचेका थिए सचिन सिंहको संगीत र करुण थापाले लेखेको यो गीतलाई यसैसा साता पुनः रेकर्ड गरेर सार्वजनिक गरिएको छ मनसुनकै समयमा सार्वजनिक गरिएको गीतले वर्षाको मौसमलाई समेत सेलिब्रेसन गर्ने मौका दिएको छ पहिलेको त्यो चर्चित गीत पछिल्लो समय टिकटकमा हिट छ नेपाली मात्र होइन भारतीय युवती टिकटक परिकर्ताले पनि ठूलो संख्यामा यो गीतमा रिल्स बनाइरहेका छन् ओठमा झुन्डिने शब्द लय र डान्सिङ ट्र्याक पनि भएकाले यो गीतलाई टिकटकले पुनर्जीवन दिएको हो अर्कोतर्फ नेपाल र भारत दुवै मुलुकमा सजिलै बुझ्न सकिने भाषामा भएकाले यो गीत रुचाइएको देखिन्छ एकातिर साउनको महिना र अर्कोतिर मनसुनको समय समय र सन्दर्भ पनि सोही परेकोले यो गीतलाई भारतमा पनि अत्याधिक रुचाइएको देखिन्छ यस्तो भिडियो बनाएर पोस्ट गर्नेमा अधिकांश भारतीय किशोरी छन् भिडियोको कमेन्टमा मनसुन र साउन महिनामा यो गीत निकै सान्दर्भिक रहेको र आफूलाई नाच्न प्रेरित गर्ने गरेको उल्लेख छ गायक आनन्द कार्कीले गत सोमबार आयोजित बादल वर्ष बिजुली गीतको नयाँ संस्करण सार्वजनिक गर्ने कार्यक्रममा अठार अघिको त्यो क्षेण सम्झिए त्यति बेला पनि यो गीतले पाएको लोकप्रियताको चर्चा गर्दै कार्कीले साउन र मनसुनको समयलाई यसले जीवन दिने बताएका थिए जुनसुकै कालखण्डमा पनि यो गीत सुनेर श्रोताले मनोरञ्जन लिन सक्ने उनले बताएका थिए गायिका प्रासना साकेले पनि झण्डै दुई दशक अघि यो गीत गीत हेट हुन कुनै समय चाहिँदैन वर्षो पुराना गीत पनि अहिले आएर हिट भइरहेका छन् सामाजिक सञ्जालले पुराना गीतलाई पनि नयाँ पुस्तामा आज चर्चित बनाइरहेको छ मनसुनको समय चलिरहँदा एक नेपाली गीतले भारतमा समेत चर्चा बटुलेको छ फेसबुक र इन्स्टाग्रामको रिल्स होस् वा टिकटक सबैतिर नेपाली गीत बादल वर्ष बिजुली भाइरल बनेको छ यो गीतमा भारतीय युवतीहरूले समेत रिल्स बनाएर नाचिरहेका छन् अठार वर्ष पहिलेको फिल्म कर्तव्यमा आनन्द कार्की र प्रासना साखेले गाएको उक्त हिट गीतमा दिलीप रायमाझी र रा सज्जा मैनालीले नाचेका थिए सचिन सिंहको संगीत र करुण थापाले लेखेको यो गीतलाई यसैसा साता पुनः रेकर्ड गरेर सार्वजनिक गरिएको छ मनसुनकै समयमा सार्वजनिक गरिएको गीतले वर्षाको मौसमलाई समेत सेलिब्रेसन गर्ने मौका दिएको छ पहिलेको त्यो चर्चित गीत पछिल्लो समय टिकटकमा हिट छ नेपाली मात्र होइन भारतीय युवती टिकटक परिकर्ताले पनि ठूलो संख्यामा यो गीतमा रिल्स बनाइरहेका छन् ओठमा झुन्डिने शब्द लय र डान्सिङ ट्र्याक पनि भएकाले यो गीतलाई टिकटकले पुनर्जीवन दिएको हो अर्कोतर्फ नेपाल र भारत दुवै मुलुकमा सजिलै बुझ्न सकिने भाषामा भएकाले यो गीत रुचाइएको देखिन्छ एकातिर साउनको महिना र अर्कोतिर मनसुनको समय समय र सन्दर्भ पनि सोही परेकोले यो गीतलाई भारतमा पनि अत्याधिक रुचाइएको देखिन्छ यस्तो भिडियो बनाएर पोस्ट गर्नेमा अधिकांश भारतीय किशोरी छन् भिडियोको कमेन्टमा मनसुन र साउन महिनामा यो गीत निकै सान्दर्भिक रहेको र आफूलाई नाच्न प्रेरित गर्ने गरेको उल्लेख छ गायक आनन्द कार्कीले गत सोमबार आयोजित बादल वर्ष बिजुली गीतको नयाँ संस्करण सार्वजनिक गर्ने कार्यक्रममा अठार अघिको त्यो क्षेण सम्झिए त्यति बेला पनि यो गीतले पाएको लोकप्रियताको चर्चा गर्दै कार्कीले साउन र मनसुनको समयलाई यसले जीवन दिने बताएका थिए जुनसुकै कालखण्डमा पनि यो गीत सुनेर श्रोताले मनोरञ्जन लिन सक्ने उनले बताएका थिए गायिका प्रासना साक्यले पनि झन्डै दुई अघि यो गीत